नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण किमल सना। दर्शकहरू, आज मुस्कान दिवस, मुसुक्क हाँसेर सबैलाई हँसाएर विश्व समुदायमा अलिकता खुसियाली ल्याएर विश्व समुदायलाई स्वस्थ बनाउने यो प्रयास हो। र सँगसँगै यो भन्दै गर्दा, मध्य पूर्वमा जुन किसिमको द्वन्द्व चर्किएको छ, यो द्वन्द्वले विश्व यति बेला दुई ध्रुवमा विभाजित छ। र मुस्कान भन्दा पनि मनमा निराशा, रोदन, मलिलो मन अनुहार बनाएर विश्व अहिले यति बेला बसिरहेको अवस्था छ। अब यो विश्वको कुरा भयो, तर नेपालको परिप्रेक्ष्यमा कहिलेकाहीँ नेताका कुराले हँसाउँछ, कहिलेकाहीँ नेताका व्यवहारहरूले हँसाउँछ। तर आज म विशेष गरेर हाँसेरै कुरा गर्नेछु, त्यति गाली पनि गर्ने छैन। तर अलिअलि फेरि धर्म पनि हो, गाली पनि गर्नु पऱ्यो, जनताका प्रश्नहरू छन्, ती पनि कुरा गर्नु पऱ्यो। आज दसैँको दोस्रो दिन हो, ब्रह्मचारिणी देवीको पूजा गरिँदैछ। यो समग्र परिवेशलाई लिएर आज म नेपाली कङ्ग्रेसका युवा नेता जो फ्याक्टमा बोल्नुहुन्छ, तर बोले तापनि पार्टीले सुन्दैन। परिस्थिति यो छ, म आज नेपाली कङ्ग्रेस सरकारमा रहँदै गर्दा, नेपाली कङ्ग्रेसका मन्त्रीहरू सरकारमा जाँदै गर्दा र उनीहरूको कार्यक्षमतामा प्रश्न उठ्दै गर्दा, कङ्ग्रेसभित्र सरकारमा किन गएको भनेर आम जनताले बुझ्न पाएनन् र अनुभव गर्न पाएनन्। सरकार विफल हुन थाल्यो भनेर ती चर्का स्वरहरू आइराखेका छन्। र सँगसँगै कङ्ग्रेस अहिलेदेखि नै 84 चुनाव होइन, 83 हुने 15 महाधिवेशनको तयारी गर्दैछ भनेर भनिएको छ। आज म समग्र देशको राजनैतिक अवस्था, वर्तमान परिप्रेक्ष्य र वर्तमानको विपदको बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता भूपेन्द्र जङ शाही। स्वागत छ सर। धन्यवाद। अब दसैँ लागिसकेका छ, दसैँको शुभकामना। एकदम धन्यवाद तपाईँलाई र यो टेलिभिजन हेरिरहनु भएका यहाँहरू सम्पूर्णलाई यो विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना। कस्तो संयोग हेर्नु न, आज फेरि मुस्कान दिवस पर्छ। त्यही त, उन्नति, प्रगति, समुन्नति, सुख शान्ति, दीर्घायु कामना गर्छु। र अर्को मुस्कान दिवस भनेपछि यो मुस्कान दिवसको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र यसमा थोरै कुरा म भनिहाल्छु तपाईँलाई। वास्तवमा संसारमा मान्छे पैसाको पछि दौडिन्छ, पदको पछि दौडिन्छ, मान्छे पावरको पछि दौडिन्छ, मान्छे सन्तुष्टि खोजेर दौड्या दौडै हुन्छ, आफैले आफैलाई बिर्सन्छ, हाँस्न छोड्छ, हो दौड्या दौडै हुन्छ। तर संसारमा सबभन्दा ठुलो खुसी भनेको त मुस्कानै हो, मुस्कानै हो है। तपाईँ महलमा, तपाईँसँग महल छ, तपाईँ एउटा झुपडीमा हुनुहुन्छ होइन, तर महलमा बसेर मुस्कान छैन, खुसी छैन भने के के महलको के अर्थ छ र? त्यसैले चाहे झुपडीमा बस्नुहोस्, चाहे अभावमा बस्नुहोस्, चाहे गरिबीमा बस्नुहोस्, तर मुस्कुराउनुहोस्, हाँस्नुहोस्, खुसी हुनुहोस्, मजा आउँछ। अब म ठ्याक्कै पोलिटिसाइज गर्छु ल यसलाई। मुस्काउनु त मुस्कुराउने, मनदेखि मुस्कुराएको हो कि माथिदेखि मात्रै हो? अब दलका नेताहरू, वर्तमान राजनीति र त्यसका नेतृत्वहरूलाई हेर्दाखेरि उनीहरूको हाँसो भनेको चाहिँ हामीलाई चाहिँ लुकाएको हाँसो, भित्रभित्र पीडा भएको हाँसो, विशेष गरेर पुराना दलहरूमा त म देख्छु, यसलाई कसरी बुझौँ? यस्तो छ, फेरि यो फेरि ठ्याक्कै मुस्कानको कुरा हुनाले दुईवटा कुरा छ तपाईँले भने जस्तो। एउटा कुरा, राजनीतिक दलहरूले अथवा नेपाल सरकारले, राज्यले यस्तो वातावरण सृजना गर्नु पऱ्यो होइन, यस्तो खालको अवसरहरू प्रदान गर्नु पऱ्यो नागरिकहरूलाई, कि नागरिकहरू चाहिँ आफ्नो देशमा बसेर मुस्कुराउन सकुन्, खुसी हुन सकुन्, हाँस्न सकुन्। राज्यले त्यो प्रस्तुति खडा चाहिँ गर्नु पर्यो। अब अहिले जनताको तर्फबाट प्रश्न उठ्छ नि त, त्यो अवस्था छैन, त्यही भने मैले खुसी हुने अवस्था छैन, मुस्कान सहित हिँड्न सक्ने अवस्था छैन होइन। अब अहिले नै कुरा गर्ने, बाढी पहिरोले तपाईँको एउटा विचलित तपाईँको भएको अवस्था छ, मान्छेको रुवावासी छ होइन, मान्छे घरबार विहीन बनाएका छन्, तपाईँको मान्छे मान्छेले ज्यान गुमाएका छन्, सम्पत्ति क्षति भएको छ, बाटो अवरुद्ध छ, अल्पत्र छ मान्छेहरू, यस्तो बेला हाँस्न त निकै कठिन छ नि त। त्यसैले सरकारको तर्फबाट चाहिँ तपाईँले भने जस्तै यो मान्छेलाई मुस्कुराउने अवस्था सिर्जना हुन सकिरहेको छैन। आजको अवस्था, राज्यको सरकारको अवस्था, गतिविधि सबै कुरा हेर्ने हो भने मुस्कुराउन सक्ने अवस्था छैन। तर नारायणजी, तर पनि त हामी बाँच्नुपर्छ नि त, तर पनि त हामी अगाडि बढ्नु छ नि त। जतिसुकै दुःख होला, अप्ठ्यारो होला, बाढी आउला, पहिरो आउला, मान्छेको जीवन जाला, सम्पत्ति क्षति होला, त्यसका बावजुद पनि त हामी के गर्ने त? हामी रोएरै मात्रै त कति दिन बस्ने? यस्तो होइन, म भन्छु रोएर मात्रै कति दिन बस्न सक्छौँ? आँसु पुछेर मात्रै हामी कति दिन बस्न सक्छौँ? हो, यो समस्यालाई समाधान गरौँ, तर सँगसँगै हामीले हाम्रो पीडालाई हामीले भुलेर हाम्रो आफ्नो जिन्दगीलाई त हामीले अगाडि बढाउनै पर्छ। त्यो बढाउनलाई त मुस्कानको त अनिवार्य आवश्यकता छ। म विगत दुःखमा पनि आछौँ, त्यसरी भर्खरै मात्र असार 17 गते यो जनताको सरकार हो,
जनताले म्यान्डेट दिएका पहिलो संसदको पहिलो र दोस्रो दल मिलेर बनेको सरकार हो। यो सरकारले डेलिभरी दिन्छ, जनतालाई मुस्कान दिन्छ भनेर बनेको सरकार। परिवार त खुसी होला, जति दुःख परे पनि, आज दुःख पऱ्यो अथवा आफ्नो परिवार केही भयो, नराम्रै भयो, आज ऊ रोला, भोलि रोला, पर्सिदेखि व्यक्तिता हाँस्ला, परिवार हाँस्ला। तर जो अभिभावक हो, आम परिवारको, आम व्यक्तिको, म स्पेसल नेपालको कन्टेस्टमा कुरा गर्दैछु, त्यो अभिभावक दुःख परेको बेलामा हाँसेको, निर्दयी भएको, मानवीयता नै नदेखिएको जस्तो अहिले आम जनतामा त्यो चर्चा छ। म कहाँनिर कुरा गर्दैछु भने अस्तिको बर्खापछि आएको बाढीको वितण्डाको कुरा गर्दैछु, बाढी पहिरोको, यसलाई कसरी बुझौँ? अनि तपाईँको कुरा ठिक हो, जस्तो राज्य कस्तो हुनु पऱ्यो, सरकार कस्तो हुनु पऱ्यो भने नागरिकको दुःखमा सरकारले पनि दुख्नु पऱ्यो, होइन? नागरिकको पीडा चाहिँ सरकारलाई पनि महसुस हुनु पऱ्यो, होइन? जनताले चाहिँ बाढी पहिरोमा जुन अहिले उता कठिनाई पीडा भोगिरहनु भएको छ, होइन, त्यो जनताको दुःखमा चाहिँ सरकारको आँखामा आँसु आउनु पऱ्यो नि, होइन? हामीले सरकार भनेको तपाईँहरूकै होइन र त्यही भन्दैछु मैले, त्यसैले सर होइन, अहिले त त्यो मेरो अर्को भन्दा पनि एकछिन हामी त यहाँ पीडा र सरकारको कुरा गरिरहेको छौँ। त्यसैले जसरी सरकारले त्यो अनुभूति गर्नुपर्ने हो, जनताको दुःखलाई उसले प्रत्यक्ष आफ्नो अनुभूति गरेर, साँच्चैकै मलाई नै बाढी आइरहेछ, मलाई नै पहिरो आइरहेछ, मेरो परिवारको मान्छे नै यो बाढीमा, यो पहिरोमा मैले गुमाइरहेको छु, होइन, म नै अल्पत्र परिरहेको छु। तपाईँले भने जस्तै म चाहिँ अहिले सिंहदरबारको कुनै मन्त्रालय कुर्चीमा छैन कि, म चाहिँ पानीमा बगिरहेको छु अहिले चाहिँ, अथवा बाटो अवरुद्ध भएर म चाहिँ अल्पत्र परिरहेको छु भन्ने महसुस चाहिँ नागरिकको दुःखको महसुस त सरकारले गर्नुपर्छ। वास्तवमा तपाईँले अघि भने जनताको सरकार भने त्यो हो, जनताको सरकार हो कि, तपाईँ आफैले जनताको सरकार भन्नुभयो नि, हो, त्यति बेला मात्रै जनताको सरकार हुन्छ, नभए हुँदैन। जनताको त्यही भने मैले तपाईँले नै जनताको सरकार भन्नुभयो, मैले त म त्यो शब्द अब भन्ने कि नभन्ने, जनताको सरकार हो भने तपाईँले जे जे कुराहरू गर्नुभयो त्यो जनताको दुःखमा साथ दिने सरकार जनताको सरकार हुन्छ। जनताको दुःखमा ठुलो ठुलो बस्ने सरकार चाहिँ त्यो जनताको सरकार हुँदैन, होइन? त्यसैले अहिले पनि अहिलेको यो जुन विपदमा सरकारले जसरी प्रभावकारी भूमिका निर्वाह गर्नु पर्थ्यो, अर्को कुरा कस्तो पनि, जस्तो मौसमविदहरूले त यो भारी वर्षा हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो नि त, जस्तो अहिले अहिले बाढी पहिरो आउँछ त भन्नुभएको थिएन नि त, होइन, के अरे, भारी वर्षा हुन्छ भनेपछि त, अनि भारी वर्षा भएपछि के आउँछ त, अनि सुन आउँछ त, हिरा आउँछ र बाढी पहिरो आउँछ भन्नु पर्यो नि त, यो ठाउँमा आउनुपर्छ, यो ठाउँमा आउनुपर्छ भन्न पर्दैन, होइन, भन्दैछु मैले, भारी वर्षा हुने भनेको बाढी पहिरो आउने भनेकै हो, तर मैले भन्न खोजेको सरकारको तयारी पुगेन भने कि मैले चाहिँ, होइन, म चाहिँ फेरि कस्तो नागरिकहरू किन चाहिँ यो बाढी पहिरो आउने भनेको थियो किन लुकेर बसेन भन्नु खोजेको होइन मैले, नागरिकको पनि दायित्व छ फेरि, होइन, हामी नागरिक पनि सबै कुरा सरकारले सबै गरिदिन्छ भन्ने पनि हुँदैन, हुँदैन, नागरिकको पनि आफ्नो दायित्व छ, तर मुख्य जिम्मा त सरकारको हो नि त, त्यसैले सरकारले जति पूर्व तयारी गर्नु पर्थ्यो, सरकारले के भन्दैछ, भारी वर्षा हुन्छ भन्ने कुरा सरकारी निकायले भन्छ, भनेपछि त सरकारले जनतालाई सचेत भएनन्, तर सरकार भने त झन् बढी सक्षम, होइन, झन् बढी सचेत मान्छेहरू नेतृत्वमा पुग्नु भएको हुन्छ नि त, त्यसैले उहाँहरूले चाहिँ बढी सचेत भएर, बढी गम्भीर भएर, होइन, यो प्राकृतिक प्रकोप आउनसक्छ, बाढी पहिरो आउनसक्छ भनेर पूर्व तयारी चाहिँ जुन उहाँहरूले चाहिँ मान्छेको उद्धारको लागि कसरी गर्ने, मान्छे बाढीमा फस्यो भने कसरी गर्न सक्ने भन्ने खालको जुन तयारी हुनु पऱ्यो, त्यसमा चाहिँ सरकार चाहिँ अल्म लिएको छ, चाहे मेरो सरकार हो चाहे अर्काको, ओके, यसमा भन्नु त्यहाँनिर चुक्यो भने सरकार चुक्यो, तर त्यसपछिको जुन पछिको जुन व्यवस्थापन छ नि, अहिलेको सरकारले टिम खटाएको छ, ठाउँ ठाउँमा कस्तो क्षति भयो, के भयो, क्षतिपूर्ति दिने भनेर मन्त्री परिषद बस्यो, सबै कुरा गर्यो, त्यसपछिको व्यवस्थापन कस्तो लागिरहेछ अहिले तपाईँलाई? चाडपर्व आइसक्यो, दसैँ सुरु भइसक्यो, यसमा यस्तो हुन्छ नाराज किसिम, जस्तो दैवी प्रकोप भन्ने कुरा, होइन, अब बाढी पहिरो भन्ने कुरा, अब भोलि चाहिँ भैँचालो आउला, भूकम्प आउला, कहिलेकाहीँ मान्छे के भन्छ भने, होइन, यो सरकारले के हेरेर बस्यो, भूकम्प आएको बेला नि भनिदिन्छ कि मान्छेले चाहिँ, होइन, सरकारले ल्याएको भूकम्प बुझेँ, अहिले किनभने भ्युजहरूको कारणले पनि मान्छे, होइन, अलिक बढी चाहिँ भाइरल हुने जुन छ नि अहिले अहिलेको जमाना, त्यो भएर यत्रो भूकम्प आउँदा सरकार के हेरेर बस्यो भन्छ, अरे बाबा, सरकारले भुइँचालो रोक्ने त होइन नि त, होइन नि त, होइन, अब अहिले पनि मान्छे कस्तो भने, यत्रो सरकारले के हेऱ्यो, यत्रो बाढी चाहिँ पहिरो आउँदा सरकारले किन रोकेन भन्छ कि, होइन, बाढी पहिरोमा मान्छेको उद्धार किन गरेन भन्ने कुरा ठिक हो, होइन, बाढी आउँदाखेरि
छिटो चाहिँ सरकारको उपस्थिति किन भएन गएन किन गएन बाढी आउँदा रेस्क्यु किन गरेन मान्छेलाई बचाउन सकिन्थ्यो अलि छिटो गरायो भए जति मान्छेको अलि के अरे ज्यान अकालमा गयो क्षति हामीले बेहोर्यौँ त्यो त्यो क्षति कम हुन्थ्यो भने पो हो त त्यति मात्र कुरा हो नि सरकारले सरकारले बाढी नै रोक्ने ताकत त कुन चाहिँ सरकार चाहिँ हुन्छ क्या रोक्ने मैले भने हाम्रो नेपालमा के अब प्लेन एक्सिडेन्ट हुन्छ ए यो फलानु सरकार भएर भनेको छ बस एक्सिडेन्ट हुन्छ फलानु सरकार भएर भनेको हुन्छ यो त जुनसुकै सरकार हुँदा नि भा हुन्छ नि त माओवादीको हुँदा पनि अस्ति एक्सिडेन्ट भएकै थियो हाम्रो रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि पनि गाडी एक्सिडेन्ट पनि भएको हो प्लेन एक्सिडेन्ट पनि भएको हो अनि यो एक्सिडेन्ट भन्ने कुरा दुर्घटना भन्ने कुरा चाहिँ भइरहेको छ तर सरकारले मैले तपाईँलाई फेरि पनि भन्छु अस्तिकै घटना पनि अस्तिको जुन काठमाडौँमै जुन वितरण गर्यो बाढीले तपाईँको पानीले मलाई लाग्छ यसमा सरकार सच हाम्रै सरकार मेरै पार्टीको सरकार मलाई भन्न तपाईँकै पार्टीको कार्यकारी भूमिका निर्वाह गरेको मैले भने मलाई भन्न कुनै अप्ठ्यारो छैन मेरै पार्टीको सरकार यदि साँच्चीकै पूर्व तयारी गरेर सचेत गरेको भए अलिक गम्भीर ढङ्गले त्यो यो मौसमविदहरूको कुरालाई सुनेको भए मलाई लाग्छ यति धेरै क्षति हुँदैन थियो सुन पानी त आउँथ्यो सर रोक्न त सकिँदैन थियो हेर्नुहोस् खोलामा त पानी बढ्थ्यो कहाँ रोक्ने अब मेरो पार्टी भनेर गएर रोक्ने त कहाँ कहाँ कसरी त्यो पानीलाई छेक्ने केमा छेक्ने होइन त्यो सम्भव थिएन तर जुन क्षति भएको छ त्यो मानवीय क्षति होइन अरू भौगोलिक भौतिक क्षति त बढ्थ्यो घट्थ्यो एउटा कुरा होला तर मानवीय क्षति चाहिँ जोगाउन सकिने ठाउँ देखिन्छ अमूल्य क्षति हो अमूल्य क्षति हो त्यहाँनिर चाहिँ सरकार चुक्या देखिन्छ अब यहाँनिर अब यसपछि तपाईँले भने जस्तै अब चाहिँ राहतको कुरा हो नि अब त उद्धारको कुरा होइन नि राहत दिने राहत पुनर्स्थापनाको कुरा हो त्यो कुरामा त जति छिटो गरे पनि अब जति राम्रो राहत दिए पनि जति क्षतिपूर्ति दिए पनि मान्छेको ज्यान फर्किँदैन सर त्यसैले हामीले गुमाउने चिज गुमाइसक्यौँ अब सरकारले अब गर्ने कुरा त त्यस्तो धेरै जटिल एउटा कुरा जुन राहतको कुरा पुनर्स्थापनाको कुरा जुन कुरा छ अहिले चाडपर्वको समयमा छ यत्रो लगभग चार कति 25 अर्ब 30 अर्बको नोक्सानी भयो भनिएको छ अलिकता मलमपट्टी भन्दा पनि त्यसमा पनि राजनीतिकरण भइराखेका छ जो पीडितहरू हुनुहुन्छ जो अहिले विपद पीडितहरू हुनुहुन्छ विपदमा परेकाहरू हुनुहुन्छ त्यसको परिवार हुनुहुन्छ घर जमिन जग्गा सबै गएको अवस्था छ चाडबाडको बेरामा राज्यको दायित्व भनेको राहत त दिने हो तर उनीहरूलाई खुसी ल्याउने पाटोमा अलिकता बायस भएको छ कि भन्ने चर्चा बाहिर तिनै पीडितहरूबाट आइराखेका छ आफ्ना कार्यकर्तालाई दिने आफ्ना मानिसलाई गर्ने आफ्ना मानिसहरू राजनीतिक दलका जुन यो सङ्गठनहरू छन् तिनीहरूलाई परिचालन गर्ने त्यसले गर्दाखेरि अलिकता डिस्क्रिमिनेसन टाइपको जनतामा भइराखेको छ भन्ने चर्चाहरू छ यस्तो छ अब यस्तो त मलाई लाग्दैन तपाईँले भने जस्तो फेरि यो कुरामा मैले फेरि यो कुरामा धेरै मैले बुझ्न पनि पाएको छैन होइन ठिक हो जति जुन गतिमा चाहिँ राहतमा पुनर्स्थापनामा सरकारले गति लिनु पर्थ्यो त्यो लिन नसक्या हुनसक्छ तपाईँले भने जस्तै सरकारको काममा ढिलासुस्ती हुनसक्छ त्यो कुरा म मान्छु तर कस्तो भने अब त्यो मरेकै मान्छेमा पनि त्यो विभेद त हुँदैन नि त तपाईँले भने जस्तो जति मान्छेहरू ज्यान गुमाउनु ज्यान गुमाएको परिवारलाई दिने त राहत त्यसमा पनि सरकारले अब त्यहाँ मेरो आफ्नो पार्टी भनेर मरेको मान्छे थप्न मिल्दैन सर राहत दिने भनेर होइन काङ्ग्रेसकालाई बढी राहत दिउँ भनेर त्यो मान्छे मृतकहरूको लिस्टमा काङ्ग्रेसका मान्छेको नाम जिउँदाको थप्ने कुरा भएन होइन अब मृतक भएकोलाई घटाउने कुरा भएन अब यो चाहिँ अलिकति बढी आरोप पनि होला फेरि मेरो बानी म ठिक्क आरोप लाउँछु कि नारायणजी जे हो त्यही हो यो यसो मैले बाहिर आएको कुरा मैले भनेको फेरि सरकारको पक्ष भएर भने होइन म यथार्थ कुरा भने त्यसैले कस्तो भने ढिलासस्ती भएको हुनसक्छ एउटा कुरा हो तर राहत दिने कुरामा पुनस्थापना गर्ने कुरामा चाहिँ जुनसुकै सरकार होला म भन्छु मेरो हाम्रो पार्टीको सरकार होइन कि माओवादीकै सरकार यदि हुन्थ्यो भने पनि रवि लामिछानेजी नै सरकार हुनुहुन्थ्यो भने पनि त्यस्तो धेरै चाहिँ पक्षपात त हुँदैन त्यति धेरै निर्मम त पीडा भइसक्यो पीडा पछिको जुन सरकारको पक्षबाट गरिएका अभिव्यक्ति छन् चाहे त्यो गृहमन्त्रीबाट होस् चाहे त्यो सर्वदलीय बैठकमा कार्यकारी प्रधानमन्त्रीबाट होस् चाहे त्यो अमेरिकाबाट फर्किसकेपछिको कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्ति हुन् त्यसपछिको प्रेसमिटको अभिव्यक्तिहरू हुन् यी अभिव्यक्तिलाई लिएर समाजमा अहिले विभिन्न खालका टिका टिप्पणी भइराखेका छन् भनेको मान्छे बचिसकेको छ बचाउन सकिएन भनेर गृहमन्त्री बोल्यो होइन प्रधानमन्त्री आउनुभयो म भैँसी दुहुन गएको थिएँ र भनेर बोल्नुभयो भनेको अलिकता सिरियसनेस भन्ने आएन त्यसपछि प्रधानमन्त्री स्वयंले भन्नुभयो म पनि एकचोटि बगेर गएको थिएँ तल पुगेर म बाँचेँ होइन
त्यो खालको परिवेश, त्यस्ता खालका अभिव्यक्तिहरूले समाजमा अलिकता नेगेटिभ धारणा, ओहो यी दलहरू, यी दलका नेतृत्वहरू कस्ता होलान् भन्ने खालको आएको छ, यसलाई कसरी बुझौँ? यसो तपाईँले भने जस्तै, जस्तो नेताहरूले चाहिँ त्यो पनि जो राज्यको महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरूले बोल्दाखेरि ख्याल गर्नुपर्छ, उहाँहरूले हरेक शब्द तौलेर बोल्नुपर्छ। जस्तो म आजको दिनमा त्यस्तो कुनै राज्यको ठुलो निकायमा छैन, तर पनि म तपाईँसँग इन्टरभ्यू दिँदाखेरि पनि म चाहिँ के चाहिँ ख्याल गर्दैन कि यो कति मान्छेले यो इन्टरभ्यू हेर्छन्, कति भाइरल हुन्छ, र रातारात म चर्चित हुन्छु कि भन्नुभयो, यसरी हेर्दैन मलाई त्यो हुनु, त्यस्तो हुनु छैन। मैले सके जति, मैले भने म कुनै ठुलो पद त्यही पनि सके जति तौलिएर बोल्छु म, किनभने एउटा शब्दले सकभर कुनै पनि शब्दले गलत अर्थ नलागोस् भनेर म नै गम्भीर हुन्छु भने राज्यको अर्थमन्त्री, राज्यको गृहमन्त्री, राज्यको प्रधानमन्त्री, राज्यको राष्ट्रपति, दलका प्रमुखहरूले बोल्दा त्यो त्यसको एकदमै ख्याल गर्नुपर्छ। हुन त उहाँहरू पनि मान्छे हो, उहाँहरू पनि मन छ, भावना छ, लाग्छ, भित्र छुन्छ नि त, फुवात त तपाईँको आउँछ, आउइहाल्छ नि त, उखानको ठुक्का आउँछ, शब्द आउँछ, छोरै आउने हो त्यो कुरा ठिक हो, तर पनि अलिकति चाहिँ उहाँहरूले अलिकति ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसमा अर्को अझ क्लियर भनौँ, अलिकति अझ भन्नुहोस् होइन, अझ क्लियर भनौँ, लुकाएर नबोल्नुहोस्, लुकाएर सत्तामा बोल्दाखेरि जोग्य हुँदाखेरि जोगिएर बोल्नुपर्छ भन्छ, नजोगिनुहोस्। अहिले अहिले भन्छु, अहिले म त दुइटा कुरा भन्छु। ओके, म पहिला यो हाम्रो गृहमन्त्रीज्यूको विषय भन्छु, रमेश लेखक हाम्रो दाई अहिले गृहमन्त्री हुनुहुन्छ, ठिक हो। जस्तो मुख्य जुन अहिले बढी घटना चर्चा भएको चाहिँ त्यो खोलाको बिचमा त्यो टिनको घरमाथि उहाँहरू बसेर उहाँहरू बगेको जुन कुरा छ, अनि त्यो मेन बढी मान्छेको आक्रोश त्यो घटनामाथि छ नि, हो। यसमा सरकार चाहिँ को कमजोरी देखिन्छ, सरकार चुकेको देखिन्छ यसमा पक्कै पनि, होइन? जस्तो मैले भने त पूर्व तयारी त वर्षा बर्खा भारी वर्षा हुन्छ भन्ने भएपछि त कमसेकम खोलाको किनार किनारमा पुलिसले माइकिङ गर्न सक्थ्यो, सक्थ्यो नि त। अनि एकजना युवा पौडिएर पौडीबाज, ऊ त कुनै पौडीबाज अन्तर्राष्ट्रिय पुरस्कार पाएको मान्छे त होइन नि त, आफै पौडिएर आफ्नो ज्यान जोखिममा लिएर चाहिँ उद्धार गर्न सक्छ। अनि हाम्रो नेपालको आर्मी चाहिँ कहाँ छ भने, नेपाल आर्मीमा कोही पौडी खेल्न सक्ने मान्छे छैन। यत्रो नेपाल मैले नबुझेको कि हाम्रो नेपालको आर्मी कहाँ चाहिँ लड्दै, कहाँ लड्ने हो, इजरायलमा गएर लड्ने हो कि हमाससँग लड्ने हो कि नेपालको, भारतसँग हो कि चाइनासँग हो कि अमेरिकासँग हो कि कहाँ हो लड्ने, खै म थाहा छैन। अरू छोडिदिनुहोस्, यो लड्नु परेन, पानीसँग लड्न नसक्ने तपाईँको दुईजना मान्छे गएर स्विमिङ गरेर चाहिँ मान्छे उद्धार गर्न नसक्ने हो त हाम्रो आजको नेपालको आर्मी, नेपालको पुलिस त्यो होइन होला नि त। जब भारी वर्षा हुन्छ भनेपछि खोलातिर तपाईँको 50 आर्मीलाई त्यो त स्ट्यान्ड बाई बस्नु पऱ्यो नि त त्यो बेला त, त्यही त राज्य भने त, अघि पछि त राज्य हामीले किन चाहिन्छ र। त्यसैले त्यहाँनिर चाहिँ सरकार चाहिँ एकदम चुकेको देखिन्छ, जुनसुकै कारणले होला, होइन? त्यो एउटा कुरा, म त्यो कुरा चाहिँ म गम्भीरतापूर्वक लिन्छु। तर हामी पनि त सचेत हुनु जरुरी छ नि त, होइन? हामी पनि त के जरुरी छ भने, भारी बर्खा हुन्छ भने छ, खोलाको बिचमा हामी पसेका छौँ, होइन, पानी बढ्दै गएको छ, हामी आफू निस्किने भन्दा पनि, होइन, त्यहाँ धेरै चिजहरू छ नि। त्यसैले सरकारलाई जस्तो आज पनि हामी त्यसको दोष सरकारलाई लाउनुपर्छ, लाउँ, राज्य पनि मागौँ, बरु प्रधानमन्त्रीको कस कसको माग्ने हो, गृहमन्त्रीको, मन्त्रीको मागौँ, केही पनि भएन, तर ज्यान फर्किँदैन त नारायणजी। त्यसैले कस्तो भने, हामी हाम्रो ज्यान गएर राज्यलाई गाली गरेर सन्तुष्टि लिने कि हाम्रो राज्य सरकार त देखिहाल्यौँ नि त हामी, नागरिकलाई। तपाईँले अहिले ठ्याक्कै गृहमन्त्रीको कुरा मैले भने, कमजोरी छ, रक्षा मन्त्रीको कमजोरी छ, सरकार जुन अभिव्यक्ति, हामी अभिव्यक्तिमा आउँदैछौँ, पहिला सरकारको कमजोरी छ, तर कस्तो भने, हामी सरकारको कमजोरी छ भनेर सरकारलाई गाली गर्न पाएर मख बसेर आफ्नो ज्यान नफालौँ भनेको नागरिक पनि। ओके ओके, सरकारले त उद्धार गर्दैन देखिहाल्यौँ नि त। त्यसैले अब के देखियो भने, अनि अर्को पनि फेरि यस्तै घटना घट्यो भने फेरि सरकारलाई गाली गर्ने भनेर कुरेर बस्ने भन्दा आफ्नो ज्यान जोगाउने हामी सचेत बनाउँ, सरकारले धेरै केही गर्ला जस्तो छैन यो कुरा। अब बाँकी त मैले प्रधानमन्त्रीको कुरा गर्नुभयो, उहाँले चाहिँ अमेरिकाबाट फर्केर म भैँसी दुन गएको थिएन भनेर भन्नुभयो, होइन? शब्द त्यही भन्ने नभन्ने एउटा कुरा, त्यो तपाईँले भनेको कुरा होला, तर भैँसी दुन गएको त होइन, म गाई दुन गएको त होइन, बाख्रा चराउनु गएको त होइन, बुझेँ मैले कुरा सही गर्नुभएको छ, तर शब्द अलिकति त्यो चयन होइन, त्यो त्यो नभए हुन्थ्यो मान्छेले, कुरा त त्यही हो, गाई भैँसी दुन जानुभएको होइन, उहाँ हामी पनि भैँसी दुन जानुभयो, दुध लिएर आउनुहुन्छ, अब दही पारेर जम्मा गरेर मही पारौँला भन्ने त हाम्रो कुरा पनि त होइन, खाउँला भन्ने हाम्रो कुरा त होइन, ठिक हो। उहाँ भैँसी दुन जानु नभएको चाहिँ कुरा ठिक हो, तर ठ्याक्कै त्यही शब्दमा मैले फेरि उहाँको फत्त उखानको टुक्काहरू अहिले आइराख्ने भए हुनाले त्यो ढङ्गले उहाँले त्यो शब्द प्रयोग गर्ने कि नगर्ने त अब त्यो तपाईँ त्यो कुरा भन्नु। तर यहाँनिर एउटा कुरा मेरो है, यहाँनिर एउटा मेरो कुरा के छ भने नि, जस्तो कस्तो भने, प्रधानमन्त्री केपी ओलीलाई पनि गाली गर्ने हजारवटा विषयहरू छ,
होइन केपी ओलीले आजको दिनमा सरकार चलाएर जम्मै पुरै एकदम पुरै जातिको छोडी साह्रो राम्रो गर्नुभएको छ भन्ने होइन नि त. उहाँलाई अरू धेरै कदममा उहाँलाई हामी गाली गर्न सक्छौँ, उहाँलाई हामी विरोध गर्न सक्छौँ. मलाई नै सोध्नुहुन्छ भने जस्तो म हिजोको दिनमा पनि कस्तो भने काङ्ग्रेस माओवादीसँग मिल्नु हुँदैन. एउटा केही सैद्धान्तिक कुराहरू छन्, हिजोका युद्धमा माओवादीसँग हामी ठुलो क्षति बेहोर्नु परेको छ एउटा कुरा त्यो छ. अर्को कस्तो भने माओवादीको अध्यक्ष प्रचण्डको यति अस्थिर प्रवृत्ति जुन उहाँले आफ्नै खुट्टामा बन्चेर हान्नुभयो, मलाई लाग्छ अहिले उहाँले त्यो हामीले चाहिँ विरोध गरे होइन, व्यक्तिगत प्रचण्डको हामी व्यक्तिगत विरोधी होइन, तर उहाँको तपाईँहरूको विरोध गर्नु त्यही अहिले बुझ्नुभयो उहाँले. तर बिचमा जुन प्रचण्डको प्रवृत्ति जुन भयो, रातारात सत्ता चेन्ज गर्ने, उहाँलाई केमा रिस उठ्छ भोलिपल्ट अर्को गठबन्धन गर्ने, जो उहाँले अवसरवादी अस्थिर प्रवृत्ति जुन देखाउनु भयो, मैले त्यसैले कस्तो भने योभन्दा बरु एमालेसँग सहकारी गर्दा हुन्छ भन्न हामी भन्ने मान्छे हो. तर पनि म भन्दैछु, तर यसका बावजुद पनि आज प्रधानमन्त्रीको कुर्सीमा केपी ओली हुनुहुन्छ र उहाँले जसरी काम गर्नुभएको थियो गर्न सक्नु भएन. हामी त्यो कुरा भन्न हामीलाई कुनै पनि अप्ठ्यारो छैन, गर्न सकिरहनु भएको छैन. उहाँका अरू हजार विरोध गर्न सकिन्छ, तर एउटा कुरा नआएरजी मैले भने, तर एउटा कुरा उहाँ चाहिँ अमेरिका घुम्न गएको त होइन नि त. हामी विरोध गर्ने पनि त सही तरिकामा विरोध गर्नु पऱ्यो नि त, होइन? उहाँ चाहिँ अमेरिका घुम्न गएको हो त होइन नि त, उहाँ त राज्यकै प्रतिनिधित्व गरेर गएको हो नि यो घटनामा त, होइन? उहाँ चाहिँ कुनै श्रीमती लिएर छोराछोरी लिएर घुम्न गएको होइन, अथवा कुनै अरू टुरिस्ट भएर गएको त होइन, नेपालको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय मञ्चमा उहाँ जानुभएको हो, नेपालकै तर्फबाट हामी सबै नेपाली जनता तर्फबाट उहाँ जानुभएको हो नि त. अनि उहाँ अमेरिका भए बेला नेपालमा अब के अरे बर्खा भयो त उहाँले के भने त्यहाँबाट छ्यापास्ता हानेर बर्खा रोकिदिनु पर्ने पानी, यो खालको कुरा पनि के ए अमेरिका गएको छ भने विरोधको त्यो कुनै तरिका होइन, होइन? त्यसैले उहाँ चाहिँ अथवा नेपालमा वर्षा भएर बाढी, प्रधानमन्त्री यहीँ हुँदाखेरि बाढी नआउने, प्रधानमन्त्री यहाँ बस्दा बस्दै बाढी रोकिने पनि होइन, होइन? त्यसैले यो विषय चाहिँ खास उहाँले बोलेको शब्दमा छ तपाईँको कुरा ठिक छ, तर कसम उहाँ अमेरिका गएको मेरो टिप्पणी कति मैले हेरेँ, मैले के यो जस्तो घन्टी पार्टीहरू साथीहरू हेरेँ, ए प्रधानमन्त्री अमेरिका बास घुमाएको छ देशको मतलब छैन भन्छ. बाबा अरे यस्तो कुरा त यति सस्तो कुरा, यति तल्लो स्तरको कुरा, जे मैले भने प्रधानमन्त्री गाली गरौँ, मै गाली गर्छु, मै सन्तुष्ट छैन, म भनिरहेको छु त. उहाँले हेर्नु भएको छ उहाँको पार्टीले भने प्रधानमन्त्रीको भूमिका छ, मै सन्तुष्ट छैन, हामीले गरे अपेक्षा यस्तो होइन, राम्रो काम भइरहेको छ, त्यहाँ बुझेँ भइरहेको छैन. तर विरोधको नाममा विरोधै गर्नुपर्छ, जेमा पनि विरोध गर्नुपर्छ. अमेरिका चाहिँ देशको प्रतिनिधित्व गरेर गएको छ केपी ओली, केपी ओली नगर को जान्छ, तपाईँ जाने, म जाने, त को जाने, त घन्टी पार्टीको मान्छे जाने, देशको प्रधानमन्त्री जो त्यही जान्छ नि त. प्रधानमन्त्री के कसैले बनाइदिया हो त, जे हामीलाई मन पर्ला नपर्ला, तपाईँले अघि भनेको छ जनताको म्यान्डेटबाट बनायो हो नि त प्रधानमन्त्री, त देशकै प्रधानमन्त्री हो नि त. बाबा हाम्रो देश पनि त हो नि, राष्ट्र पनि त हो नि, हाम्रो राज्य पनि, हाम्रो विचारहरू फरक होला, एजेन्डा फरक होला, पार्टी फरक होला, हाम्रो बिचमा प्रतिस्पर्धा होला, हाम्रो देश त एउटै हो नि त, नेपाल त एउटै हो नि त, नेपालको प्रतिनिधित्व गरेर जाने त प्रधानमन्त्री, त हामी नेपाली नागरिकै हो नि त. त्यो कुरालाई अलिकति चाहिँ हामी ख्याल नगरेर ए ताली खाइन्छ भनेर जे पनि भन्दैन, यस्तो यो तालीको पछिमा म चाहिँ ओके. अब त्यसो भए यसलाई यहीँनिर आउँ, यसलाई बिट मारेँ, म अलिकति फरक प्रश्नमा. संसद अधिवेशन अन्त्य भएको छ, अहिले आज मुस्कान हो, तर मुस्कान भए पनि यो प्रश्न सोध्नै पर्न मलाई बाध्यता छ, किनकि कङ्ग्रेसका नेताहरूसँग यो प्रश्न सोद्धाखेरि चाहिँ उपयुक्त हुन्छ, आम जनताले बुझ्ने पनि छन्. तपाईँको पदाधिकारीले, तपाईँको संसदले, संसदमा भएका सांसदले यो सहकारीको विषयमा जसरी कुरा उठाउनुभयो र जसरी प्रस्तुत हुनुभयो र त्यो प्रस्तुतको बदलामा जसरी समिति बन्यो र समितिले जुन प्रतिवेदन पेस गर्यो र त्यो कार्यान्वयनको पाटोमा अहिले राज्यले गराइरहेको छ सरकारले, के लागिरहेछ तपाईँलाई? हामी सही थियौँ भन्ने लागिराख्या छ कि हामीलाई लाजै रहन्छ भन्ने लागिराख्या छ कि हामी जनतासँग नराम्रोसँग चुक्यौँ भन्ने लागिरहेको छ कि हामीले स्टन्ट खतरै गरेका थियौँ तर हामी फेल भयौँ भन्ने लागेको छ कि के लागेको छ? अझ मलाई अझ तपाईँ पोइन्टमा ठ्याक्कै भन्नु त, यो त जुन सहकारीको विषय, यो त ब्याकग्राउन्ड भयो, ठ्याक्कै तपाईँले कहाँ इङ्गित गर्नुभएको ठ्याक्कै भन्नु न. सहकारी प्रकरण, ओके, सहकारी रवि लामे छाने अनि सहकारी ठग हो, तपाईँहरू त फेल हुनुभयो सर. को फेल भयो भन्नु अलिक क्लियर? काङ्ग्रेस पार्टी, पार्टीले नै यसरी उठाएको थियो भन्ने कुरा गर्नु, ओके, ठिक छ. तपाईँले पार्टीको कुरा गर्नुभयो, म व्यक्तितिर गइनँ, म तपाईँले भनेपछि होइन. अब यसमा मलाई के लागेको छ भने, मैले यो सहकारीको प्रतिवेदनपछि यो विषयमा खासै मैले इन्टरभ्यू दिएको छैन, मैले यो विषयमा बोलाएको छैन, म तपाईँलाई आज पहिलोपल्ट यहाँ बोल्दैछु. मलाई के लागिरहेछ भने, यो सहकारीको जुन प्रतिवेदन छ नि, यो प्रतिवेदन हाम्रो सूर्य थापाजी होइन,
सूर्य थापा र त्यो समितिले यो प्रतिवेदन अलिकति त्यो ढुलमुली पारामा लेखा जस्तो मलाई लाग्यो. त्यो भने कस्तो हो? म भन्दैछु सुन्नुहोस् है, हुन त अहिले हामी सब काङ्ग्रेसीले चाहिँ के भनिरहेको छन् फेरि, हामी काङ्ग्रेस सबले के भनिरहेको छ भने होइन रविजी नै सहकारी ठग हो, प्रतिवेदनले पनि त्यही ठग भनेको छ, कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भन्ने नै आम बुझाइ छ. तर विशेष गरी कङ्ग्रेसको त छ, छ त्यो छ, तर म पनि त काङ्ग्रेसी हो. तर मैले बुझ्दा, मैले प्रतिवेदन हेर्दा मैले बुझ्दा के देखिरहेको छु भने त्यो प्रतिवेदन ढुलमुल छ, प्रतिवेदन अलमल छ, होइन प्रतिवेदन प्रष्ट छैन, होइन त्यसले ढाकछोप केही कुरा गर्न खोजिरहेछ, र त्यो अलिकति केही डराएको देखिन्छ, होइन अलिकति रविजीसँग डराएको देखिन्छ, अलिकति रविजीलाई मिलाउन खोजे पनि देखिन्छ. तर त्यो होइन नि त, मैले छानबिन समितिको काम त्यसो गर्ने होइन नि, मैले ढुलमिल हुने हुने किन चाहियो त छानबिन समिति त्यसो गर्दा? छानबिन समितिले स्पष्ट निष्कर्ष दिने हो नि त. अनि दिएछ त छैन, म भन्दैछु कसरी दिएछ यो होइन, यसले अलमलाई पनि काम गर्यो कहाँनिर हो म भन्छु. जस्तो अहिले एक किसिमको जुन भ्रम छ नि, यो घन्टीवाला पार्टीले चाहिँ होइन यो रवि दोषी होइन भनेको छ, होइन अब अरूले त 64 करोड कति खाएछ दोषी नै हो भनेर भनेको छ, जुन दुइटा जुन माहौल बन्यो नि, यो पोलिटिक्समा त यस्तो हुन्छ एउटा कुरा. तर यस्तो हुनलाई अझ मद्दत कसले गर्यो भने यो प्रतिवेदनले गर्यो. सूर्य थापाजीहरूले जे प्रतिवेदन लेख्नुभयो, यो ढुलमुल अलमल प्रश्न नभएको, रवि लामिछानेसँग अलिकति डराएको, रवि लामिछाने अलिकति मिलाएको मिलाएको भन्ने डराएको भन्नाले फेरि धेरै भने सूर्य थापाले फेरि मलाई नि केही भन्ला नि फेरि कहाँ डराउँछु म भन्ला नि फेरि त्यसरी थोरै डराएको धेरै नभनौँ थोरै डराएको र अलि धेरै मिलाएको रवि लामिछानेलाई त्यो देखिन्छ. अब यो मेरो भूमिका भयो, तपाईँ ट्याक्कै पोइन्टमा भन्छु, अब भन्नुहोस् पोइन्टमा भन्छु, दुइटा पोइन्ट तपाईँलाई भन्छु. यसले यो समितिले के गर्यो भने सहकारीमा होइन कुनै दुई तिनवटा सहकारीबाट ग्यालेक्सी टिभीको जुन त्यो मिडिया कम्पनी छ, गोर्खा मिडिया नेटवर्कको तिनजना जो मालिकहरू, सुन्नुहोस् है तिनजना मालिक हो. जनताले फेरि बुझ्दैन, जनताले के बुझिरहेको छ कि रविजी त्यहाँ काम गर्ने हो, उहाँ त जब होल्डर हो, त्यसैले उहाँले किन जिम्मा लिने भन्छ, तर त्यो होइन. प्रतिवेदनले के देखाएको छ भने रविजी पनि त्यसको मालिक हो, तिनजना मालिक थिए यसले भने, तिनजना मालिक थिए, मालिकले सहकारीबाट पैसा त्यो के अरे गोर्खा मिडियामा ल्याए, त्यो पैसा चाहिँ रविजी सहित मिलेर खाए भने सहकारीको 64 करोड पैसा हो कि कति 65 करोड पैसा चाहिँ रविको रविजीको संलग्नतामा त्यहाँ खर्च भएको देखिन्छ. त्यो कानुनी पनि खर्च भएको देखिन्छ, खर्च भएको सहकारीबाट निकालेको देखिन्छ. अनि मैले भने तपाईँलाई भन्दैछु, मैले प्रतिवेदनले त त्यो देखाएको छैन, पहिला म भन्दैछु. त्यसो एउटा कुरा कस्तो भने सहकारीबाट उहाँले निकाले पनि ननिकाले पनि त्यो सहकारीको पैसा त हो. उहाँ त्यो टेलिभिजनको उहाँ कामदार होइन नि त, सुन्नु न, उहाँ त्यहाँ त्यसको जब होल्डर होइन नि त. टेलिभिजनको मालिकलाई, कुनै पनि कम्पनीको मालिकलाई कहाँबाट सम्पत्ति आयो भन्ने थाहा नहुने भन्ने पनि हुँदैन, अथवा थाहा भएन भने पनि कारवाही हुन्छ. गलत कुरा हो नि, कुनै पनि गैर कानुनी कुरा मलाई थाहा थिएन भने उम्किन पाइँदैन नि त. तपाईँले कानुन उल्लङ्घन गर्नुभएको छ भने त मलाई थाहा थिएन भनेर उम्किन मिल्दैन. त्यसैले यो उहाँको जस्तो एउटा कुरा कस्तो, तपाईँहरू त्यहाँतिर जानुभएको छ, आम जनताले के भनेका छन् भन्दाखेरि कङ्ग्रेसले जुन विषय उठायो र जसरी राजनीतिक प्रतिशोधका साथ उठायो त्यहाँ कङ्ग्रेस फेल भयो. होइन त्यसो भने त्यहाँ फेल भएन, काङ्ग्रेस फेल भएको होइन. यो प्रतिवेदन चाहिँ लेख्दाखेरि मैले भने कि यो अलमल भयो, फेल भयो चाहिँ नभन्नु. उहाँहरू त क्लिन चिट पाएँ भन्नुभएको छ, कङ्ग्रेसले कङ्ग्रेसका नेताहरूले संसदमा बसेर देखाइदिउँ 1 अर्ब मैले देखाइदिउँ प्रमाण दिउँ निकालेको प्रमाण दिउँ भनेको त तपाईँहरूकै सांसद हो नि. सुन न कसले भन्नु त, सुन्नु भएको छैन भन्नु तपाईँकै पदाधिकारी गगन थापा, गगनजी हो, गगनजीले त्यो उहाँले जुन देखाउँछु भन्नुभएको छ उहाँले देखाउनु भएको होला. सुन्नुहोस् है, छैन सुन सुन, प्रतिवेदन जो जुन समिति छ समितिका सदस्यहरू भन्नुहुन्छ पत्र काट्यौँ, गगन थापाजीले संसदमा बोलिसकेपछि जनताको ठाउँमा बोलिसकेपछि केही प्रमाण त उहाँसँग होला भनेर हामीले प्रमाण माग्यौँ, तर प्रमाणमा क पनि आएन, उत्तरमा क पनि आएन. यस्तो त्यो उहाँले व्यक्तिगत ढङ्गले भनेको, यसरी तपाईँहरूले जसरी तपाईँहरू जानुभएको थियो त्यहाँ तपाईँहरू फेल हुनुभयो, तपाईँहरूलाई लाजको मर्नु भएको छ, अनुहार देखाउनु पनि गाह्रो छ. ए भने सहकारी ठग्ने छ रवि लाज चाहिँ हामीले हुने, जनताको किसानको मजदुरको साग बेच्ने टमाटर बेच्ने आलु बेच्ने दुध बेच्ने किसानको पैसा लिएर 65 करोड खाएर ससुरालाई दाइजो दिने उल्टो, अनि हामी लज हामी लाज मान्नुपर्ने, त्यस्तो होइन विषय. म तपाईँलाई एकैछिनमा भन्दैछु क्लियर, म तपाईँले के भन्छु भने सहकारीबाट पैसा आएको हो कि होइन त्यो त मान्नुहुन्छ तपाईँ? रविजी मालिक भएको कम्पनीमा सहकारीबाट पैसा आएको हो कि होइन? त्यो नियमसँग त्यो कम्पनी पैसा ल्याउन मिल्छ मिल्दैन? कम्पनीले लिन मिल्दैन कुरा व्यक्तिहरू, कम्पनीले कुनै पनि सहकारीबाट पैसा लिन मिल्दैन. पर्खनुहोस् न, कानुनी रूपमा हेर्दाखेरि त्यो प्रश्न छ, व्यावहारिकमा मैले व्यावहारिकमा भन्न खोजेको, तपाईँहरूको
जुन रविले डाइरेक्ट सहकारीबाट कुनै सहकारीको जहाँबाट त्यसले पैसा लिएर आएको छ गोर्खा मिडिया नेटवर्कले जसले लिएर आएको छ त्यहाँ रविको नाम छ सहकारीमा, त्यहाँ सहकारीको सदस्य छ ऊ, उसले उसले ऋण मैले साइन गरेँ ल ले भनेर भनेको छ छैन, तर ल्याएको पैसालाई त्यसलाई अपचलन गरेको छ भनेर प्रतिवेदनले भन्यो। कहीँ पनि संलग्नता देखिएन, रवि सहकारी छ होइन, सहकारीको पैसा लिएर आएको पैसालाई अपचलन गर्यो भन्ने चाहिँ प्रतिवेदनले भन्यो। अपचलन गर्नु भनेको अनि के सहकारीलाई चाहिँ त्यो त्यो राम्रो बनाउनु हो त, अनि म कस्तो कुरा अब तपाईँहरू जहाँनिर केन्द्रित हुनुहुन्छ, सुन्नुहोस् न, जहाँनिर केन्द्रित हुनुहुन्छ, म त्यतातिर गइनँ, जहाँनिर केन्द्रित हुनुहुन्छ। मैले अस्ति एउटा प्रतिवेदन हेरेको थिएँ, 39 सहकारीको समितिले छानबिन गर्यो, 29 मध्येको 88 अर्बको पैसा छ, तर तपाईँहरू त्यही रवि रवि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भनेर किन हिँडिराख्नु भएको छ भने के 65 करोड एउटा पाटो भयो, 88 अर्बमा 65 करोड माइनस गर्नुहोस् त, अरू पैसा कहाँ छ, ती व्यक्ति कहाँ छ? यस तपाईँको भनाइ के त, त्यसो भए रविजी गृहमन्त्री भइसक्नुभयो, अब नयाँ जोगी हो पनि, नयाँ जोगी नयाँ नेता पनि हो भने उहाँलाई चाहिँ के 65 करोड खाना उहाँलाई चाहिँ के छुट दिने, उहाँलाई भने 65 करोड चाहिँ मिना गरिदिने उहाँलाई? रवि रवि भन्नुहुन्छ, 5-7 जना हुनुहुन्छ तपाईँको भने 37 अर्ब पैसा ती नेताहरू जो कङ्ग्रेसको नेताहरू हुनुहुन्छ, मैले खुलस्त रूपमा नाम तपाईँलाई बताइदिन सक्छु, ती नेताहरूको 37 अर्ब पैसा अपचलन गरेको छ, पैसा तिरेको छैन सहकारीलाई, अनि कुरा तपाईँहरू किन उठाउनुहुन्न? अनि हामीले चाहिँ अनि के त्यो नेताहरूलाई चाहिँ अनि पूजा गर्नुहोस् भनेका छौँ हामीले? काङ्ग्रेसकै कति नेता जेल हुनुहुन्न, कस्तो कुरा आउँछ तपाईँ? काङ्ग्रेसकै हिजो ठुल्ठुलो नेता जेल जानुभएको भएन, काङ्ग्रेस पार्टी र अरूमा यही फरक छ कि हामी के भन्दैछौँ भने काङ्ग्रेसको कुनै पनि नेतालाई आरोप लाग्यो भने छानबिन गरेर दोषी छ भने जेल हाल भन्छौँ हामी, हामी चाहिँ त्यो भन्छौँ। यो घन्टीहरू के भन्छन् भने हामी चाहिँ कानुनभन्दा माथि हो, संविधानभन्दा माथि हो, हामी नयाँ हो, हामी पुरानो होइन, त्यो भएर हामीलाई कानुन पनि लाग्दैन, हामीलाई नियम पनि लाग्दैन, हामीलाई कारवाही गर्नु पनि पाइँदैन, छानबिन गर्नु पनि पाइँदैन, गऱ्यो भने हामी क्रान्ति गर्छौँ भन्छन् उनीहरू, हामी यही फरक छ नि। म आज तपाईँलाई फेरि भन्दैछु, मैले काङ्ग्रेसका कति नेताहरू अहिले पनि जेलमा हुनुहुन्छ, जस्तो सिबिलामै हुनुहुन्छ नि, सांसद उठ्नुभएको काभ्रेमा, उहाँ सहकारी ठगीमा जेल जानुभएको छ, हामीले भन्यौँ उहाँलाई, उहाँलाई जेल हाल्न पाइँदैन, उहाँलाई छुन पाइँदैन, आफ्नो सहकारी ठग्यो भने तपाईँलाई नै हाल्नुपर्छ जेल, मलाई नै हाल्नुपर्छ। एकैछिन सुन्नुहोस् होइन, तपाईँको कुरा, जसले सहकारी ठगीमा अथवा गलत काम गरे त्यो जेल जानुपर्छ, हामी हाम्रो पार्टी बचाउँदैन, तपाईँ देखिहाल्नुभयो होइन, एउटा कुरा त्यो भन्छु मैले। अर्को तपाईँलाई मैले अघि भने एउटा कुरा के हो भन्नुहोस्, यहाँ भएको के हो सुन्नुहोस् है, तपाईँ म दुईजना, अर्को हामी 3 जनाको हाम्रो एउटा कम्पनी हामीले खोलेका छौँ, बुझ्नुभयो, हामी 3 जनाले कम्पनी खोलेका छौँ, राम भन्ने मान्छेले कतै गएर 1 करोड पैसा चोरेर लिएर आयो, लिएर आयो, लिएर आएर उसले हामीले व्यक्तिगत दिए होइन नि त, हामीले खोलेको कम्पनीमा उसले 1 करोड पैसा राख्यो, अनि उसले लिएको पैसाको हामीले स्रोत खोज्नुपर्छ पर्दैन, तपाईँ हामीले त्यो पैसा कहाँबाट हामीले भन्नुपर्छ पर्दैन, त्यो नियमसँग त आएछ कि चोरेर आएछ कि डकैती गरेर आएछ कि कसैको घाँटी डढेर आएछ कि फिरौतीमा अपहरण गरेर आएछ कि सहकारी ठगीबाट आएछ कि, हाम्रो बुझ्ने दायित्व होइन, एकैछिन सुन्नुहोस्, हाम्रो बुझ्ने दायित्व होइन, यदि गैर जिम्मेवार कुरा गर्न मिल्छ, व्यवहारिक भनेर एकैछिन भन्छ, नम्बर एक त त्यो बुझ्नै पर्दैन, थाहा हुन्छ, पार्टनर किन हुन्छ त, 3 जना पार्टनर किन हुन्छ, विश्वासमा हुन्छ नि त, 3 जना पार्टनर विश्वासमा हुन्छ, भरोसामा हुन्छ, एकअर्कालाई सहयोग गर्ने भन्नुहुन्छ, एकअर्कालाई बुझेर भएको हुन्छ पार्टनर, त्यसै त हुँदैन भनेपछि सबभन्दा पहिला त त्यो अर्को राम भन्नेले कहाँबाट चोरेर ल्यायो भन्ने पनि अलरेडी थाहा हुन्छ, एकैछिन सुन न, अलरेडी थाहा हुन्छ आफ्नो पार्टनरले चोरेको कुरा थाहा भइहाल्छ, नम्बर एक, नम्बर दुई, थाहा भएन भने क्वेसन गर्नुपर्छ, किनभने आफ्नो कम्पनी भनिसकेपछि त्यो पैसा कहाँबाट आयो भन्ने कुरा उसको त्यो 100% उसको कुरा, एकैछिन सुन्नुहोस् है, 100% त्यो बुझ्नु जरुरी छ। दुई, अब तेर्सो कुरा चाहिँ, जुन कुनै बैङ्कमा मान्नुहोस्, कुनै बैङ्कबाट त्यो 1 करोड पैसा तपाईँको चोरेर, 1 करोड पैसा चोरेर यहाँ तपाईँको लिएको छ भने, हाम्रो कम्पनीमा तपाईँ मेरो दुइटा हाम्रो 3 कम्पनीमा 1 करोड पैसा चोरीको पैसा आएको छ भने, सुन्नुहोस् है, चोरीको पैसा आएको छ भने, अब मैले मैले चेक काटेर खर्च गरेको छु, मैले त्यो पैसा मैले बाँडेको छु, मैले आफूले खाएको छु, ससुरालाई मैले दाइजो दिएको छु भनेपछि, अनि म चाहिँ त्यो चोरी काण्डमा संलग्न छैन भन्न मिल्छ, कसरी भन्न मिल्छ भन्नु त, चोरीको पैसा लिएर प्रयोग गर्ने अनि म चोरीमा छैन भन्न मिल्दैन, त्यसैले एउटा कुरा त्यो भयो। अर्को कुरा कस्तो, अस्ति सामाजिक सञ्जालमा पनि हेऱ्यौँ कि हामीले, 3 जना साथी थिए होइन, 1 जनाले गएर खसी चोरेर लिएर आयो होइन, यसो गयो खसी 10 खसी लिएर आयो, रवि लामिछेन्जीले खसी काट्नुभयो, उहाँले चोरे होइन कि, उहाँको भने मैले चोरे होइन, उहाँले खसी काट्नुभयो, मासु पुरा खानुभयो, उहाँले फ्राई गरेर सेकुवा खानुभयो होइन, उहाँले चाहिँ मासु बेच्नुभयो, अनि उहाँ चाहिँ म चोर होइन भन्न मिल्छ,
चोरीको कुरामा संलग्न भएपछि त चोरीको कुरामा संलग्न भएपछि त्यो घटनामा संलग्न भयो भने त्यो त 100% त्यसमा चाहिँ त्यो ठग नै हो। त्यसरी सुन्नुहोस् है, मैले भने यहाँ सहकारीको पैसा ल्याउने कुरामा रविजी पनि संलग्न हुनुहुन्छ, सुन्नुहोस् है एकैछिन भन्दैछु, उहाँहरूको कम्पनी संलग्न छ, उहाँहरूको सेयर होल्डर संलग्न छ। यदि उहाँलाई थाहा थिएन, मानौँ उहाँको पार्टनरले सहकारीमा पैसा ल्याउँछ भन्ने कुरो मलाई त लाग्छ थाहा थियो, तर पनि थिएन मान्यौँ, उहाँलाई थाहा थिएन भने पनि त्यो पैसा कहाँबाट आयो उहाँले क्वेसन गर्नु पर्थ्यो, त्यो कुरा एक कान अन्तर्गत हो कि होइन उहाँले क्वेसन गर्नु पर्थ्यो, होइन त्यो क्वेसन उहाँले गर्नु पर्थ्यो। क्वेसन नगरेर फटाफट चाहिँ उहाँ पैसा बाँड्न थाल्नु भयो भने त्यो उहाँहरूको ग्रान्ड डिजाइन हो, उहाँहरू संलग्न हो, उहाँले सहकारी ठग्नु भएको छ, उहाँ ठगै हो एक। अब दोस्रो कुरा, तर यो प्रतिवेदनले के बारेमा भन्दैछु, प्रतिवेदनले चाहिँ तपाईँले भनेको क्वेसनहरू उब्जाइदियो। प्रतिवेदनको भाषामा के लेख्यो तपाईँले भने जस्तै, म प्रतिवेदन लेख्ने भएको भए मैले चाहिँ अध्ययन गरे भए मलाई लाग्छ कि रवि लामिछाने सहकारी नम्बर एक ठग हो, सहकारीको पैसा उहाँले जनताको पैसा ठगेकै हो, जनताको आँसुमा माथि बर्बन लुट गरेकै हो उहाँले, महाबदमास मान्छे हो, एकछिन पहिला सुन्नु न, एकैछिन तपाईँ त्यो पछिल्लो क्वेसन गर्छ तपाईँ, एउटा कुरा थियो। तर दोस्रो, यो प्रतिवेदनले के भन्यो तपाईँले सुन्नुहोस्, यो प्रतिवेदनले के भनिदियो भने रविजीले सहकारीबाट चाहिँ उहाँले पैसा लिएको देखिएन, देखिएन तर ठग हो भनेर भन्छ। त्यसैले प्रतिवेदनको भाषाले चाहिँ तपाईँले भने अन्यल खडा गर्यो, त्यो कुरा म मान्छु, त्यसो प्रतिवेदनले हल्माउने काम गर्यो, हामीलाई लाज लाग्यो, अनि आफै के भन्छ, हामी प्रतिरक्षामा छौँ, त्यो भन्नुहोस् न, त्यसो होइन, सुन्नु न, हामी के प्रतिरक्षामा, यो कुरा त अनि तपाईँहरू भन्नुहुन्छ रवि नम्बर वन ठग हो, यसमा त तपाईँको सभापति पनि भन्नुहुन्छ, पक्रनुहोस् न, तपाईँको भनाइ त सानो कुरा, तपाईँ भने चोर चोर चाहिँ महान बनाइरहनु भएको छ तपाईँ, साधु चाहिँ लज्जित हुनुपर्ने, जनताको 65 करोड रविले 65 करोड ठगेर ससुरालाई दाजु दिएर महँगो गाडी चढेर महलमा बसेर कापलमा जेल लाएर होइन सुटबोर्ड लाएर हिँड्ने ऊ चाहिँ सुन, अनि हामी चाहिँ हामी एक पैसा अहिलेसम्म राज्यको नाममा नखाएको छ न के गरेर, अनि हामी चाहिँ के लगाउनु पर्ने, के भन्नुभयो, यहीँनिर मैले भन्न खोजेको, त्यसैले म त एकैछिनमा टुङ्गाइदिन्छु, म फेरि पनि तपाईँलाई भन्छु, प्रतिवेदनले यहाँनिर मिस्टेक गर्यो, मैले तपाईँको कुरा माने, प्रतिवेदनले कन्फ्युजन गर्यो र घन्टीलाई उफ्रिने ठाउँ दियो, के भन्दै आएछ भने सहकारीबाट प्रत्यक्ष लिएको देखिँदैन भन्छ, ठग्ने भन्ने कुरा, डबल अर्थ लाउने काम गर्यो, हामी बोल्यौँ यो सहकारी नम्बर वन ठगियो भन्यौँ, सहकारीको 1 अर्ब बताइदियौ भनेर प्रमाण पनि दिन खोज्यौँ, हामी लज्जित छौँ भन्नुहोस् न, सुन्नु न, ठग्नेमा के हुन्छ, छैन सर गलत कुरा, त्यो त सहकारी ठगलाई महान बनाउनुहुन्छ भने त मलाई के भन्नु छैन, तपाईँले एउटा कुरा भन्छु, यहाँ कस्तो भने सहकारी ठगीमा प्रत्यक्ष कि अप्रत्यक्ष भन्ने हुँदैन के, तर यो प्रतिवेदन यदि गलत काम गर्नु उहाँहरूले प्रत्यक्ष र अप्रत्यक्ष उठाउनु, ठगी भनेको ठगी हुन्छ, अपराध भनेको अपराध हुन्छ, बुझ्नुहोस् नारायणजी एकजना चाहिँ, अपराध भनेको अपराध हुन्छ, प्रत्यक्षको अप्रत्यक्ष हुँदैन, जस्तो इक्जाम्पल तपाईँलाई मान्छु, र कुनै मान्छेको हत्या भयो, सुन्नुहोस् कुनै मान्छेको हत्या भयो, हत्या गर्दा कसैले घाँटी रट्यो होला, कसैले उसमाथि प्रहार गर्यो होला, अर्को कुनै मान्छे छ जसले त्यो हत्यामा उसले हात पनि हालेको छैन, एउटा गालामा उसले चट्कन हाने पनि होइन, उसले खुकुरी हाने पनि होइन, तर सहभागी छ, उसको षड्यन्त्र छ, अनि ऊ इन्भल्भ छ भनेपछि अनि के हुन्छ, अपराधी हुन्छ हुँदैन, अनि त्यो अपराधी जसले हानेको त्यो त अपराधी भयो, त्यो केही समयको लागि अपराधी होला, तर कानुनले त्यसलाई अपराधी त भन्दैन नि, अनि कानुनले भन्छ भन्छ संलग्न भएपछि भन्दैन, त्यो हत्यामा संलग्न भएपछि आफूले हान्नु पर्दैन, त्यहाँ बसेको भरमा, बसेको भरमा मैले हान्नु भयो, बसेको भरमा अपराधी हुन्छु, बसेको भरमा होइन षड्यन्त्रमा भन्दैछु म, त बसेको भरमा कहाँ हुन्छ, षड्यन्त्र गरे भरमा एउटा मान्छेलाई हान्न पठायो, तर हान्न कसले पठायो, मान्छेलाई मार्न कसले पठायो, मार्नु पर्ने कारण के थियो, ए भनेको अहिले चाहिँ रविले चाहिँ पैसा सहकारीबाट निकालेर युज गर भन्न लगायो, अनि तिनजना कम्पनीमा उसको नाममा पैसा आएपछि अनि तपाईँले निकाल्नु हो, त्यो पैसा कम्पनी छ रवि लामिछानेको, मालिक छ रवि लामिछाने हुने, अनि पैसा चाहिँ मैले निकाले हुने, मालिक रवि लामिने सा मालिक होइन, 15% अनि 15% भने के मालिक हुँदैन, कति पर्सेन्ट भएपछि मालिक मान्ने त भनेको 1% भए राजनीति गरे हो, 1% भए नि मालिक हुँदैन, पर्खनुस् थाहा हुन्छ, 1% भए मालिक हुँदैन, स्रोतको थाहा हुन्छ, पक्नुस् है भूपेन्द्र जी, तपाईं विद्यार्थी राजनीति गरेको मान्छे, तपाईंको एक टेलिभिजनमा एकछिन कुरा गरौँ, सुन्नुस् होइन नो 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 कम्पनीमा जागिर, कम्पनीमा जागिर, उहाँ जागिर हैन, उहाँ मालिक हो, पर्खनुस् यो बुझ्नु, पर्खनुस् म तपाईंले यही टेलिभिजनको कुरा गरौँ भन्नु, पक्नुस् दशैंको मामला आएको छ, म टेलिभिजनको जिम्मेवारी लिएको छु, तपाईँ सेयर होल्डर हुनुहुन्छ, पर्खनुहोस् न, पर्खनुहोस् तपाईँलाई जब गर्नुभएको छ नि, पर्खनुहोस् न, पर्खनुहोस् न, सेयरको कुरा नगरौँ, सेयर पर्खनुहोस् जुन सेयर छ त्यो सेयर दिने कर्मचारी गलत हुने कि नहुने, कर्मचारी संयन्त्र गलत हुने कि नहुने,
त्यो जुन सेयर दिएको छ त्यो सेयर दिन मिल्छ कानुनमा? हाम्रो देशमा त्यो कानुन छ? बिना कानुनको कर्मचारीले कसरी दियो राज्यको संयन्त्रले? त्यहाँ पनि त छ नि, त्यो कुरा उठाउनु न तपाईँहरू। ए भनेपछि त्यसो रविलाई चाहिँ के भन्नु पऱ्यो भने त्यो कर्मचारीले बेकुप बनायो भने महान मान्नु पर्ने, पुरस्कार दिनु पर्यो रविलाई चाहिँ। अरे बाबा, तपाईँले भनेको सुन्नुहोस्, कानुनमा बसेर बस्ने, लेख्ने, जिम्मेवारी दिने, त्यसलाई निर्णय गर्ने कर्मचारीले, कर्मचारीलाई हामीले के पुरस्कार दिने भनेको छ त? के भन्नुभयो? सुन्नु न, यसमा तपाईँले भने जस्तो यो नियम उल्लङ्घन गर्ने कुरामा कर्मचारी सम्झ, त्यो पनि त कार्यक्रमको भागीदार हुन्छ नि, त्यो त कृत्यमा जान्छ। पर्खनुहोस्, अर्को कुरा, कङ्ग्रेसमा कहीँ कृत्यमा जान्छ त्यस्तो ठगेको छ भने कारवाहीको भागीदार, कारवाही गर भनेका छौँ भन्नुहुन्छ तपाईँहरू, त्यसलाई इजिली एन्सर दिनुहुन्छ। तर त्यो रविको विषयमा यसरी किन गर्नुहुन्छ भने तपाईँहरू पराजित हुनुहुन्छ। मैले गरेको छ, बाहिर आम जनताले भनेका छन्, कङ्ग्रेसले जसरी विषय तपाईँले खास भन्यो भने, मलाई यो रविजीको विषयमा धेरै बोल्न मन थिएन, हेर्नुहोस् म अहिले धेरै बोल्ने पक्षमा थिइनँ, तपाईँ सोधै हुनुहुन्छ त म त जवाब दिनै पऱ्यो नि। मलाई रवि भन्न, मलाई भन्न केही जरुरी छैन, अहिले रवि लामिछानेलाई मैले त्यस्तो भन्नु पर्ने म केही जरुरी देख्दैन, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ। तर मैले बुझेको है सर, मेरो कर्मचारीलाई मैले दसैँको बेलामा खर्च दिनु पऱ्यो, स्यालेरी दिनु पऱ्यो, सबै चिज दिनु पऱ्यो, मसँग त छैन, म त कर्मचारी हो, मलाई नामको सेयर बनाइएको छ, मानौँ मलाई नामको सेयर बनाइएको छ, म मुनिका कर्मचारी त घर जानुपर्ने छ, परिवार पाल्नुपर्ने छ, महिना महिनामा स्यालेरी पाएन भने उनीहरूको जीवन चल्दैन, मैले त माग्नु पऱ्यो नि। तपाईँ मेरो साहु हुनुहुन्छ भने, टेलिभिजनको साहु हुनुहुन्छ भने, सर पैसा चाहियो, कर्मचारीलाई पैसा चाहियो, बुझेँ, तपाईँले माग्नु, कर्मचारीले तलब दिनुभयो, तपाईँले पैसा बाँड्नुभयो, तपाईँले स्रोत खोज्नु भएन, ए होइन तपाईँले भन्नु खोजेको, ओके माने मैले, हो तपाईँ यो टेलिभिजन भन्दैछु, यो टेलिभिजनको तपाईँ कर्मचारी, सुन्नुहोस् है, तपाईँ कर्मचारी मात्रै हो भने चाहिँ तपाईँले त्यसको जवाबदेता तपाईँको हुँदैन, कहाँबाट पैसा आयो तपाईँले जवाब दिनु पर्दैन, तपाईँ कर्मचारीलाई तलब दिनुहोस् केही भएन। तर तपाईँ यो कम्पनीको मालिक हो भने, सुन्नुहोस्, मालिकको दायित्व यो कम्पनी घाटामा गए पनि बिहोर्नुपर्छ, तलब मात्र खाएर हुँदैन, कर्मचारीले तलब खाने हो, घाटा फाइदासँग मतलब हुँदैन नि, कम्पनी घाटामा जाओस् कि फाइदामा जाओस् कर्मचारीलाई मतलब हुँदैन, तर कम्पनीको मालिकलाई चाहिँ घाटा फाइदा प्रत्यक्ष हानि नोक्सानी हुन्छ। त्यसैले रविजी चाहिँ उहाँ कर्मचारी होइन, उहाँ तलब पनि खानुहुन्थ्यो, सँगसँगै उहाँ त्यो कम्पनीको मालिक पनि हुन्थ्यो, त्यसैले मालिकको जिम्मेवारी पैसा कहाँबाट आयो भन्ने पनि हुन्छ, पैसा कहाँ गयो भन्ने पनि हुन्छ, कम्पनीको फाइदा पुगो भनेको त्यो सेयरले गर्दा उहाँ मालिक बन्नु, कम्पनीको कम्पनी सहकारी ठगै हो, अपचलन गरेकै हो, कम्पनीको फाइदा पनि उहाँले जिम्मा लिनुपर्छ, घाटा पनि उहाँ जिम्मा लिनुपर्छ, उहाँ महा ठग हो, उहाँ जस्तो मैले भने नि, म खास भन्नै चाहन्न थिएँ, नेपाली जनताको आँसु बगाएर पसिना पुछेर घाँस काट्ने दिदीबहिनीहरू, तपाईँको टमाटर बेच्ने, आलु बेच्ने, दुध बेच्ने महिलाहरूले जम्मा गरेको 65 करोड पैसा खाने रवि लामिछानेलाई मैले ठिक भनिदिनु पर्ने? यो हुन सक्दैन सर, ठग भने ठग मैले भन्छु कि अपराधमा ऊ आफू प्रत्यक्ष अप्रत्यक्ष भन्ने हुँदैन, अपराधमा ठगीमा प्रत्यक्ष अप्रत्यक्ष हुँदैन सर, भनेको कङ्ग्रेसको सभापतिको विषय के हो? तपाईँलाई अर्को भन्दैछु, बैङ्क फोड्ने कुरा, कोही मान्छे बैङ्क देख्नुहुन्छ नि, उता नजानु अनि म टुङ्गियो यसमा, बैङ्क फोड्ने कुरा सुन्नु, तिनजना भन्छ नि, तिनजना मान्छे मिलेर बैङ्क फोड्न गए, दुईजनाले चाहिँ बैङ्क फोडे, ढुकुटी फोडे, त्यो चाबी फुटाले पैसा लिएर आए, अनि एउटा अर्को मान्छे चाहिँ के भन्यो भने, म त बैङ्क फोड्न गएको थिएन, तर तिनजनाको सल्लाह भएर डिजाइन भएर पैसा खाएछ भने ऊ चाहिँ छुट्छ त, ऊ चाहिँ ठग हुँदैन, त्यो त कार्य विभाजन हो नि त, हो जस्तो यहाँ रविजी र जीबीको कुरा किन कार्य विभाजन भएको, जीबीले चाहिँ सहकारीमा गएर लेप्चेलाहरू पैसा लिएर आउने, रविजीले त्यही पैसा लिएर बाँड्ने, त मिलो मतो हो नि त्यो त, यस्तो पनि उम्किन मिल्छ? यो तपाईँहरू जस्तो मान्छे भयो नारायणजी, तपाईँले भन्नु, तपाईँहरू जस्तो मान्छे मैले ठगाएछ भने मलाई आरोप लाउनुहोस्, अर्को हाम्रो पार्टीलाई आरोप लाउनुहोस्, तर ठगको पक्षमा तपाईँहरू पनि नहुनुहोस् यार, यो चाहिँ हामीले भ्रम क्रिएट गर्नुहुन्न, ठग भने ठग होइन, तपाईँहरूले यतापट्टिको जुन पार्टी तपाईँहरूले जुन भन्नुभएको छ, तपाईँहरूको विषयमा जसरी आयो प्रतिवेदन, तपाईँले भन्नुभयो यो द्वैत अर्थ राख्ने प्रतिवेदन आयो, त्यसले अन्यल क्रिएट गर्यो, तपाईँ जसरी भन्नुभएको छ, तर सूर्य थापाकै कुरा मिलेन कि, उहाँ एकतिर फेरि भन्छु, उहाँको उहाँले मैले इन्टरभ्यू पनि हेरेँ नि त, उहाँ के भन्नुहोस्, एकातिर रविले प्रत्यक्ष पैसा ल्याएन भन्नुहुन्छ, अर्को ठग भएर कारवाही गर्नु पऱ्यो भन्नुहुन्छ, भने उहाँको कुरा त्यो ठग भएर कारवाही भनिसके त प्रत्यक्ष अप्रत्यक्ष कुरा गर्यो आउँदै होइन नि, सिधै ठग गऱ्यो भने सकिने कुरा हो नि त, त्यो त्यहाँ मिस्टेक भएको छ त्यो कुरा। अब यो मिस्टेक भएको छ भन्दै गर्दा बाहिर चर्चा के छ भने, सहकारी ठगको ट्याग लाउन खोजेका थिए, अन्तमा चाहिँ कङ्ग्रेसका नेताहरू त लाजको मर्नु मुखै छोपेर हिँडिरहेछन् भन्छन्। ठिक छ त, अब रवि लामिछानेले 65 करोड खानुभयो, हामी मुख छोपौँला, ठिक छ, यसलाई यही टुङ्ग्यौँ। अब मैले तपाईँलाई पार्टीको आन्तरिक जीवन र सरकारसँग लिङ्कअप गर्न खोजेको, सरकार अघि तपाईँले भन्नुभयो कि सरकारले राम्रो काम गरेको छैन,
आरोप मात्रै लाउने होइन, जुन उद्देश्य प्राप्तिका लागि यो सरकार बन्यो त्यो अनुसारको यो सरकारले मुभ गरेन तपाईँ भन्दै हुनुहुन्छ होइन, एकदम क्लियर रूपमा क्लियर छ। अब यही कुरा बोल्ने पदाधिकारीको कुनै 14 महाधिवेशनमा जुन थियो त्यो मध्येको एउटा पात्र जो अहिले गगन थापा, मैले महामन्त्री भने, वर्तमान महामन्त्री गगन थापा, अहिले संस्थापन पक्ष शेरबहादुरसँग, शेरबहादुरजीसँग, सभापतिज्यूसँग नजिकै हरेक बैठकहरूमा उहाँ सँगसँगै, र जुन देउबालाई जसरी उहाँले उठाइराख्नु भएको छ, जसरी बोलिराख्नु भएको छ, र अर्को पक्षको नेतृत्व जसरी बोलिराखेका छ, यो के भइरहेको छ कङ्ग्रेसमा? एकै स्वर छैन, भएका एकै स्वर अर्कोतिर गएका छन्, अर्को चिज एकातिर आएको छ, यो इतर र संस्थापन बिचको यो तरङ्ग के हो कङ्ग्रेसभित्रको? अन्तिममा मलाई बताइदिनुहोस् त। होइन यस्तो छ, तपाईँले फेरि मैले अब तपाईँ त्यो बुझ्नु भएर चाहिँ तपाईँले फेरि मेरो बुझाइ अलिक फरक हुन्छ के छ भन्नु, मेरो बुझाइ अलिकति यो खै मेरो बुझ्ने क्षमता अलिक कम भएर हो क्या, मेरो अलिक अर्कै हुन्छ बुझाइ चाहिँ। तपाईँले पनि काङ्ग्रेसभित्र चाहिँ मिलिरहेको छैन, फरक छ, तरङ्ग छ भनेर भन्नुभयो। मैले काङ्ग्रेस पुरै मिलाएर देखिरहेको छु मैले अहिले लब सधैँ भन्दा हुन्छ यो कार्यकालमा, अझ शेरबहादुर दाईको अघिल्लो बरु कार्यकालमा अलिअलि चाहिँ अलिक झगडाहरू देख्थ्यौँ हामी, यो कार्यकालमा एकदमै धेरै मिल्नु भएको छ उहाँहरू चाहिँ। अब बाहिर मिडियामा चाहिँ आउँछ कहिलेकाहीँ नमिलेको असन्तुष्ट, कहिलेकाहीँ हामी पढ्छौँ, त्यो एउटा कुरा हो। तर हेर्नुहोस्, मैले तथ्यसँगत कुरा गर्नु पऱ्यो नि त, जसरी मैले अघि कुरा गरेँ, कोहीले बाहिर के भन्छ भन्ने हुँदैन, हेर तथ्य कुरा गर्ने हो नि त। तथ्य कुरामा के हो भने मैले भने ल भन्नु, अहिलेसम्म पार्टीको सभापतिज्यूले गरेको निर्णयमा कुन चाहिँ नेताले नोट अफ डिसेन्ट लेख्नु भएको छ, कुन चाहिँ निर्णयमा असहमति भएको छ, कुन निर्णय बहुमत र अल्पमतको आधारमा भएको छ, केही पनि भएको छैन भनेको जनतालाई त्यसो भए त्यस्तो खालको गुमराहमा के विषयमा भएको छ त? ओहो, सरकारमा किन गएको, कङ्ग्रेस एमाले मिल्न हुँदैन कुनै बेला, त्यही पक्ष अहिले मिलिरहेको छ त्यही पक्ष, यो अलिकता त्यो हुन्छ नि जनतामा भ्रम छरेर राजनीति गर्न खोज्या हो कि साँच्चीकै रियल राजनीति गर्न खोज्या हो कङ्ग्रेसभित्रको सदस्य पदाधिकारीहरूले, नेताहरू कसको विश्वास गर्ने? उहाँहरूले के खोज्या मलाई थाहा छैन, तर तपाईँले भने मैले आजको दिनमा काङ्ग्रेस पार्टीमा केही मतभेदहरू अलिअलि हुन्छ, फरक विचारहरू हुन्छ, तर निर्णय प्रक्रियामा पुग्दाखेरि एउटै निर्णय भएर आउँछ, अल्पमत बहुमत भएको देखाएको छैन मैले, कसैले त्यहाँ नोट अफ डिसिसन लेखेको मैले देखाएको छ, मैले त देखाएको छैन, छ भने मलाई भन्नु भने अब केमा मैले असहमति भन्ने त अलिक के कुरामा भनेको अभिव्यक्ति स्वतन्त्रता छ पार्टीभित्रको बाहिर आएर खोज्दाखेरि जे बोल्दा नि हुन्छ। हिजो एउटा कुरा चाहिँ के थियो हिजो भने माओवादीसँगको गठबन्धन चाहिँ निर्वाचनमा जानुहुन्न भन्ने कुरामा विमति थियो, त्यो कुरा अब त्यो कुरा त पुरानो भइसक्यो नि, चुनाव सकिसक्यो, माओवादी कहाँ पुगिसक्यो त्यो सकिसक्यो होइन, अब एमाले र कङ्ग्रेस मिलेर जानुपर्छ, दुईवटा ठुला पार्टी मिलेर, फेरि मैले भने फेरि दुईवटा पार्टी मिल्ने भनेको फेरि दुईवटा नेताहरू बसेर भागभन्डा गर्ने होइन, प्रधानमन्त्रीको पद बाँड्ने, मन्त्रीको पद बाँड्ने, राजदूतको पद बाँड्ने, सत्ता स्वार्थ बाँड्ने भने होइन नि त, दुईवटा पार्टी मिलेर देशका अलिका मूलभूत जुन समस्याहरू छन् त्यो समाधान गर्नु पऱ्यो, युवालाई रोजगारी कसरी दिने, आर्थिक समृद्धि तपाईँ कसरी गर्ने, किसानलाई तपाईँ कसरी राहत दिने होइन, संविधानमा समस्या छ भने कसरी सम्बोधन गर्ने, देशलाई निकास दिने, देशलाई समृद्धिको बाटोमा लैजाने मिल्ने भने हो, त्यो पदको भागभन्डाको लागि हामीले मिल्ने भने त होइन, त्यसरी अहिले फेरि त्यो मिलेर सरकार पनि चलिरहेको छ, अन्त यसो धेरै ठुलो मतभेद त केही पनि छैन। तर पनि अहिले पनि हाम्रो कुरा फेरि के हो भने एउटा कुरा चाहिँ तपाईँ एउटा कुरा कस्तो भने जस्तो शेखर कोइराला नै हाम्रो पार्टीको नेता हुनुहुन्छ, अब यहाँ केही कुरा आयो कस्तो पनि होइन, अस्ति एमाले सहित मिल्नुपर्छ भन्नुभएको थियो शेखर कोइरालाले, अनि अहिले चाहिँ विरोध गर्नुभयो भनेर मिडियाले लेख्छ कि, अचम्म लाग्छ मलाई चाहिँ, ए बाबा हामीले एमाले सहितको सरकार हुनुपर्छ भनेर भनेको, सरकारले गल्ती गर्न पनि छुट्छ भनेर लाछाप लाएर हामीले कङ्ग्रेस र एमाले मिल्नुपर्छ भनेर भन्नुको मतलब केपी ओलीलाई प्रधानमन्त्रीमा हामीले स्वीकार्नुको मतलब चाहिँ अस्ति मान्छे त्यो चारजना बग्दाखेरि पनि ठिक गरे भनेर कि हामीले साइन गरिदिनु पर्ने, खेरो त तिहार पछिलाई चाहिँ तयारी अवस्थालाई राखिया छ भन्ने छ। त्यसैले सुन्नुहोस्, त्यसैले हाम्रो कुरा के हो मैले भन्दैछु नि, हाम्रो कुरा के हो भने यो अहिले सरकार परिवर्तन गर्नु पऱ्यो हामीले भने होइन नि त, शेखर दाईले अहिले सरकार हटाएर अर्को बनाऊ भन्नुभएको छैन, गठबन्धन तोडौँ भन्नुभएको छैन, हामी हाम्रो जे अडानहरू क्लियर छौँ, तर हाम्रै गठबन्धन भए पनि हाम्रै सरकार भए पनि मान्छेहरू चार घन्टा उद्धार नपाएर बग्ने, अनि शेखर कोइरालाले यो सरकार ठिक छ भनिदिनु पर्ने, यो सरकारले सुशासनको काम नगर्ने, अनि हामीले चाहिँ ए होइन भ्रष्टाचार गर्ने ठिक छ भन्ने होला त हामीले समर्थन गरेर सरकार भनेर, यो मान्छेले नबुझिरहेको कुरा हो। गठबन्धन सरकार यही चले पनि गल्ती गर्दाखेरि शेखर कोइरालाले पनि हामीले पनि सरकारलाई प्रश्न गर्छौँ, हामी त्यो गर्नुपर्छ। धेरै धेरै धन्यवाद छ, समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता भूपेन्द्र जङ शाही। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै, सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्, नमस्ते।